सम्मानित दर्शकवृन्द, शुभ सन्ध्या, स्वागत नमस्कार। हेर्दै हुनुहुन्छ हेरिना टेलिभिजन र हेरिना टेलिभिजनको प्रातकालीन धार्मिक कार्यक्रम शुभ सन्देश सँगै रात्रिकालीन जीवन दर्शन प्रत्येक शनिबारको साँझ 7 बजेदेखि 8 बजेसम्म जीवनका जसले जीवन जन्मिएपछि कर्मलाई उत्कृष्ट बनाएको छ उहाँहरूसँग कुराकानी लिएर आउने गरेको छु। सधैँ चाहिँ म प्रस्तोता कमल दाहाल। त्यस्तै जीवनलाई अगाडि बढाउने क्रममा भोजपुरमा जन्मिएर माता दुर्गा देवी र पिता सरस्वती प्रसाद रिजालका 5 भाइ 6 भाइ छोरामध्ये माइलो भाइको रूपमा रहनुभएका जो हुनुहुन्थ्यो उहाँको नाम अहिले नभनौँ, तपाईँहरूले अहिले आफैले चिनिरहनु भएकै छ। त्यस्तो व्यक्तित्व जसले आएर इटेरीमा त्यसै बस्नु भएन, आफ्ना सन्तानहरू जम्मा 5 छोरी र 1 भाइ छोरा हुँदा दुईटी धर्म पत्नीसहित रहेर पनि सबैलाई शान्त आनन्दित परिवारको रूपमा अगाडि बढाउनु भयो। पञ्चायत कालको बेलैदेखि उहाँ अत्यन्त सक्रिय युवक सङ्गठनको सभापति हुनुहुन्थ्यो त्यतिखेर भने, त्यसपछि सङ्गठनको उपाध्यक्षको भूमिका निर्वाह गरिसक्नु भएको थियो। त्यसै गरी लायन्स क्लबको त्यतिखेर चाहिँ चार्टर प्रेसिडेन्ट पनि हुनुभयो भने, जनता माविको सञ्चालक समितिको सभापति 36 सालदेखि रहनुभयो भने, उद्योग वाणिज्य सङ्घमा पनि 36 सालदेखि 46 सालको 10 वर्षमा इटेरीलाई उद्योग वाणिज्य उद्योगलाई व्यवस्थित गराउनको लागि वाणिज्य सङ्घको सभापति भएर पनि अघि बढ्नुभयो। त्यति मात्र नभई जनता बहुमुखी कलेजको स्थापना गर्दै कालदेखि नै उहाँ रहनुभएको र अहिले पनि अहिले चाहिँ भने अध्यक्ष हुनुहुन्छ। त्यसै गरी इदर्टीको मुटुमा रहेको राधाकृष्ण शिव मन्दिरको अध्यक्ष पनि भएर उहाँले धर्मको पनि, समाजको पनि र शिक्षाको पनि अनि व्यापारको पनि सङ्गठनको भूमिका निर्वाह गरेर सबैलाई एउटा आदर्शको पात्रको रूपमा अगाडि बढ्नुभएको छ। र डिभिएम कलेज, जुन अहिले नयाँ डिभिएम बोर्डिङ स्कुल भन्ने गरिन्छ, दयानन्द वैदिक मिसन, त्यस्तो एउटा धार्मिक त्यसको प्रमुख सल्लाहकार भएर पनि त्यहाँ अगाडि बढिरहनु भएको छ। यस्ता व्यक्तित्वका धनीसँग हामी कुराकानी गर्ने नै छौँ। को हुनुहुन्छ उहाँको नाम नभनौँ अहिले, उहाँसँग हामी आउनेछौँ यो विश्राम पछाडि। आदरणीय दर्शकवृन्द, अघि मैले भनेको पात्र हामीसँग हुनुहुन्छ, नमस्कार। नमस्कार। उहाँ हुनुहुन्छ विष्णु विश्वप्रसाद रिजालज्यू। र अब हजुरको जुन जन्म कहाँ पो भयो भन्नुभयो? मेरो भोजपुरमा है। थाहा भएन तर कति बस्नुभयो त्यहाँ थाहा भएन। होइन, अब के भन्ने, बाल्यकालमै बुवा जागिरे हुनुहुन्थ्यो, जागिरको सिलसिलामा धनकुटा जाँदाखेरि उहाँ बिचारी हुनुहुन्थ्यो मालको, त्यतिखेर मेरो जन्म त्यहीँ भएको 2000 सालमा। भनेपछि त अब 75 लाग्ने माघदेखि 74मा हुनुहुन्छ र पनि यस्तो सक्रिय त्यतिखेरदेखि। अनि बुवासँगै घुम्नुभयो त्यतिखेर? त्यसपछि बुवा के भन्छ, 6 सालमा यता सरुवा भएर उसमा आउनुभयो तापिलेजुङमा, अनि तापिलेजुङको मालको खरदार हुनुभयो। त्यसपछि रिटायर भएर आएपछि अनि धरान आएर बसियो, धरानमा पुरानो बजारमा घर थियो। अहिले पनि त्यहाँ कोही आफ्नो आफन्त हुनुहुन्छ? छन्, आफन्तहरू त छन्। अनि रिजाल परिवार भनेको त एउटा राम्रो परिवार होइन? अब सबैलाई एउटा उत्कृष्ट शिक्षा दिने, ज्ञान दिने भनेर पनि अहिलेसम्म पनि चिनिएको, नभन्दै तपाईँको इतिहास हेर्दा इटेरीमै पनि यत्रा सब संस्थाहरूलाई अगाडि बढाउनु भएछ। त्यो प्रेरणा माता पिताको हो कि आफ्नै भित्रै ऊर्जा आयो कि के हो त्यस्तो? होइन, त्यो त ऊ संस्कारमा भर पर्छ। अब किनभने माता पिताको संस्कार राम्रो थियो, त्यसैले मलाई पनि केही गरौँ, केही गर्नुपर्छ, समाजमा केही आफूले दिन सकिन्छ भनेदेखि केही दिनुपर्छ भन्ने त्यही प्रेरणाले मैले अब गरेँ गरिनँ त्यो त मलाई थाहा छैन, होइन थियो। किनभनेदेखि यो पृथ्वीमा आइसकेपछि के भने, यो कर्मथलो हो, यो कर्मथलोमा आएर पछि केही न केही काम गरिरहनुपर्छ निरन्तर भन्ने सोच चाहिँ मेरो हो। निरन्तर गरेन भनेदेखि आफूलाई थकाइ ल्याउनु हुँदैन जीवनमा। 75 वर्ष पुग्दा पनि यतिको रसिलो हुनुहुन्छ, घरिलो हुनुहुन्छ, अब त्यो के त्यतिखेरको खानपान, अहिलेसम्म पनि खानपानको शुद्धि त्यही भएर हो हजुरको? त्यो पनि हुनसक्छ। तपाईँ टाइममै आफ्नो खाने व्यायाम गर्ने सबै कुराहरू नियमित छ? 2 घन्टा त म व्यायाम गर्छु बिहान, जेसुकै होस्, सधैँ उठेर सधैँ उठेर। अनि यो त आनन्द तपाईँको जीवन दर्शन, जीवन त अब जन्मिएर मृत्यु त जसको पनि हुन्छ, तर त्यही भोगेको भोगाइ दर्शन बन्दो रहेछ अरूको लागि, हाम्रो लागि चाहिँ तपाईँ प्रेरणाको पात्र बन्नुभयो आज। किनभने त्यसरी अब एउटा विद्यालयलाई स्थापना गर्नुभयो, अनि उद्योग वाणिज्यसँग स्थापना गर्नुभयो, मन्दिरलाई यहाँसम्म ल्याउनको लागि बिचमा एउटा ठुलो टेवा पुर्याउनु भयो होइन? पहिलेदेखि नै संस्थापक कालदेखि नै बुवाहरूकै पालादेखि यो गरिरहनु भएको रहेछ। कलेज जनता इटेरीमा स्थापना गर्न पनि ठुलो भूमिका
तीस वर्ष देखि म त्यहाँ अक्ष अभिन्न छु। अहिले त्यो क्याम्पस 30 वर्षको हुँदैछ। सुरु स्थापना कालदेखि कोषाध्यक्ष थिए, त्यहाँपछि 2 वर्ष कि 3 वर्ष म केहीमा पनि बसिनँ। त्यसपछि फेरि अहिले 2 अवधि हुँदैछ कि म त्यो जनता बहुमुखी क्याम्पसको अध्यक्ष। हजुर, 2 अवधि हो। स्थापना कालमा कोषाध्यक्ष भएर कोष वृद्धि गरेर त्यसलाई बनाउने काम गर्नु हो र एउटा शिक्षाको ज्योति इटरी पूर्वाञ्चलमा ल्याइदिनु भयो त्यतिखेर। अनि मानौ अब हजुरहरूको पालामा चाहिँ कस्तो थियो शिक्षा, कहाँ पढ्नु भयो हजुरले? होइन, मैले त पहिले अब मेरो भन्दाखेरि मलाई याद छ है, तापिलेजुङमा जेल थियो, बुवा त्यतिखेर खरदार हुनुहुन्थ्यो र त्यो पार्टी एउटा काठको हुन्थ्यो, त्यसमा रातो माटो हुन्थ्यो, रातो माटोले अनि त्यहाँबाट एउटा बाँसको एउटा कलम हुन्थ्यो, त्यो कलमले क ख ग घ भनेर यस्तो सिकाएको। त्यो पनि त्यही जेलमा बसेको एकजना गुरु हुनुहुँदो रहेछ, जेल पर्नुभयो उहाँ, के भएर के केसले मलाई थाहा छैन, तर उहाँ पढे लेखेको विद्वान मान्छे त्यतिखेर र उहाँले उहाँ सिकाउँथे र म जेलै भित्र जान्थेँ, म किन खरदारको छोरो जेलभित्र बुवा चाहिँ खरदार हुनुहुन्थ्यो, कर्मचारी माल अड्डाको 2006 सालको कुरा हो। छ सालमा भनेपछि त हजुर 6 वर्षको हुँदा कख सिक्नुभयो। अनि घरमा त सधैँ नित्य पूजा पाठ आदि त्यति भइरहन्थे, मन्त्र गुन्जायमान भइरहन्थ्यो, सत्कर्म सद्भावका कुरा हुन्थे। त्यही माथि त्यतिखेरको कर्मचारी भनेको त एउटा ठुलो पद पाएको व्यक्ति। अनि त्यसपछि त्यो जीवनमा पढाइसँगै अनि कता कसरी अनि यसरी समाजसेवामा कहाँबाट कुन दिनदेखि लाग्न सुरु भयो त हजुरलाई? होइन, यो त के भनेदेखि त्यसपछि मैले 16 सालमा म्याट्रिक दिएँ, म्याट्रिक दिइसकेपछि आइएससी पढ्नुपर्छ भनेर अब हजुरबाकै भन्नुपर्छ अघि, उहाँले तैँले पढ्नै पर्छ भन्नुभयो। हजुरबाको शुभ नाम त ध्रुवलाल रिजाल। अनि उहाँले भनिसकेपछि ठिक छ भनेर अनि बनारसमा अनि त्यहाँबाट के भने आदर्श कलेज भन्ने थियो त्यहाँ एडमिसन गरेर आइएससी मैले त्यहाँबाट पास गरेको। त्यसपछि फेरि के भनेदेखि 24 सालमा आएर काठमाडौँमा त्रिचन्द्र कलेजमा आएर बिएससी पढेँ। अनि त्यसपछि आएर अब त्यो घरको पनि अलिकति यताउता पारिवारिक यताउता गर्दाखेरि यहाँ मिल छँदै थियो अनि त्यसले गर्दाखेरि अनि त्यो मिलमा आएर म बसेँ। ए, भनेपछि अब आफ्नो बिएससी पनि सक्नुभयो अनि त्यसपछि मिल चाहिँ घर व्यवहार सम्हाल्न पनि लाग्नु भयो। बिएससी कहिले भयो हजुरको? 27 साल। अनि अब सन्तानहरू सबैलाई अब शिक्षा दीक्षा दिँदै घर व्यवहार गर्दै जाँदा यहीँ बस्न थाल्नुभयो, यहीँ केही गरौँ भन्ने सोच आयो अनि 36 सालदेखि पूर्ण रूपले सक्रिय भयो। 27 सालदेखि म यहाँ इटरी बसेको। ए, 27 सालदेखि पढाइसकेर बस्नुभयो। त्यतिखेर कस्तो थियो यो इटरी? अब इटरी के भन्नु भनेर भन्दाखेरि पक्का घर काहीँ पनि थिएनन् होइन, अब काठका घर थिए होइन, अब म पनि बनारस पनि गएर बसेको अनि त्यसपछि काठमाडौँ पनि बसेको होइन, कहिलेकाहीँ यहाँको सर सङ्गत समाज र जस्तो किसिमको बेलुकाको वातावरण हुन्थ्यो त्यो देख्दाखेरि मलाई पनि कस्तो कस्तो लाग्थ्यो, नरमाइलो पनि होइन रमाइलो लाग्थ्यो, रमाइलो भन्दाखेरि पनि दुःख लाग्थ्यो, दुःख भन्दा पनि दुःख लाग्दैन थियो। भन्नाले कस्तो खालको चाहिँ वातावरण भन्नाले? अलि कोलाहल बढी हुन्थ्यो कि कोलाहल पनि हुँदैन थियो अघि? अब आफ्नो आफ्नो चातुर्यता देखाउँथे त्यतिखेर, क्या अब त्यो सबै भनेर खोल्नु अलिक राम्रो हुँदैन होइन। एकदम जीवनमा साँच्चै आदर्श बनारसमा काठमाडौँमा इटरीमा भोजपुरमा ताप्लेजुङमा धेरै ठाउँ घुम्नु भएछ होइन, त्यतिखेर पनि एउटा सौभाग्य बुवाको जागिरका कारणले सिक्न पनि चाँडै पढ्न पनि पाउनु भएछ। अनि त्यतिखेर नपढ्नेहरू अनि अब धेरै दुःख पाएर पढ्न पाइएन भन्नेहरू पनि हुन्थे त्यतिखेर? हुन्थ्यो त, किन हुन्थे त? अनि मेरै छोरी ज्वलन्त के भन्यो मलाई अलिकति प्रेरणा भएको के त भनेर भन्दाखेरि 44 सालमा होला मेरो छोरीले यहीँको यो जनता माध्यमिक विद्यालयबाट 43-44 साल कहिले हो यो म राम्रो एक्ज्याक्टली म भन्न सक्दिनँ, उसले म्याट्रिक पास गरी, म्याट्रिक पास गरिसकेपछि कि धरान जानु पर्थ्यो कि विराटनगर जानु पर्थ्यो क्याम्पस पढ्न। एक दिन कस्तो भयो भनेदेखि बसमा एकदम भिड भयो, ऊ बसमा चढ्न सकिनँ अनि नसकिसकेपछि अनि उही विराटनगर बसेँ
अब फोन पनि थिएन, केही पनि थिएन। भोलि सोद्धाखेरि के भयो त भन्नु भनेको, उहीँ विराटमा बसे। हुन त मेरो घर विराटमा पनि थियो, त्यहाँ भाइ बस्थ्यो होइन, अनि आई बसी क्या बसी होइन, घरमै बस्नु त बस्नुभयो, चिन्ता भयो हजुर, चिन्ता भयो किनभने आइन छोरी भन्ने भयो। अनि त्यसपछि अब म जस्ता धेरै एउटा त के भनेदेखि एकदम के भने ढाँट्नु हुँदैन हगि, हाम्रो भोगबहादुर थापा होइन, अब जस्तो हाम्रो रामकुमार सुब्बा यहाँ छ होइन, अहिले उहाँ के भने भूमि सुधार मन्त्री पनि भइसक्नु भएको छ हगि, त्यस्ता अरू जस्तो हाम्रो प्रेम प्रसाद सर होइन, यी यस्ता मानिसहरूसँग बसेर के त भनेर भन्दाखेरि, किन त्यतिखेर पञ्चायती काल थियो, पञ्चायती काल भइसकेपछि म चौतिस सालदेखि निरन्तर यो वार्ड नम्बर एक अहिले जुन साबिक छ भएको छ त्यसको गाँस थिएँ। अनि अनि मलाई पनि के भयो भनेर भन्दाखेरि सबै साथीभाइ बोलाएर होइन यहाँ क्याम्पस राख्नुपर्छ, यहाँ पनि एउटा क्याम्पस हुनुपर्छ भनेर भनिसकेपछि, त्यतिखेरको पञ्चायती बेला होइन, अब दुई ध्रुवमा इन्टरी थियो, एउटा ध्रुव अरू म केही भन्दिनँ भित्री कुराहरू के भनेदेखि, हाम्रो रामकुमार सुब्बा जुन उहाँ भूमि सुधार मन्त्रीसम्म भइसक्नु भएको छ अहिले यहीँ हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो त्यतिखेर, उहाँ के त भनेर भन्दाखेरि यहाँको प्रधानपञ्च हुनुहुन्थ्यो, र त्यस्तै गरेर रमेश श्रेष्ठ हुनुहुन्थ्यो उहाँ इनरुवामा, उहाँ हुनुहुन्थ्यो को त भनेर भन्दाखेरि जिल्ला सभापति हुनुहुन्थ्यो, उहाँहरू जस्तो दुईवटा मान्छेको किनभनेदेखि संयोजन नगरिकन त फ्युजन हुँदैन थियो, अनि त्यसले गर्दा दुईजनालाई एकै ठाउँमा राखेर, किनभने हामी त्यहाँ के भनेदेखि मान्छे पनि हामी त्यहाँ दुई ध्रुवमा थियौँ, जस्तो रामकुमारको सेक्टर एउटा थियो भनेदेखि रमेशको सेक्टर पनि एउटा थियो यो इटारीमा, भनेपछि दुई ध्रुवबाट उहाँहरूको चाहिँ आस्था राख्ने मान्छे थिए, तर पनि हजुरले चाहिँ त्यो भूमिका मैले त्यो दुईवटा जोड्नुपर्छ, अब छोरी पनि दुःख पाएर उहाँ बसी, म जस्तै मेरो छोरी मात्रै होइन, मेरो छोरी त बसी, मेरो छोरीको त घर थियो उहाँ ऊ बसी, तर अरू अरू अरूका छोरा छोरीले कति दुःख पाएर के भयो त त्यस दिन भन्ने, त्यसले गरेर गर्दाखेरि मात्रै मैले के त भनेर भन्दाखेरि यहाँ पनि क्याम्पस अब आवश्यक छ, चाहिन्छ, त्यो प्रेरणाभित्रैबाट जागो जागो। अनि त्यसलाई अब लगभग अब सबैलाई मिलाउनु भयो तपाईँले? होइन, मैले मात्रै होइन, त्यसैले मैले मात्रै भन्नु हुँदैन, के भनेदेखि यहाँका जुन इटारीका समाजसेवी बुद्धिजीवी र जुन प्राज्ञिक वर्गहरू थियो उनीहरू सबैले के भनेदेखि यहाँ आवश्यक छ, यहाँ जसरी हुन्छ जे गरेर भए पनि यहाँ एउटा क्याम्पसको स्थापना गर्नुपर्छ भनेर क्याम्पसको स्थापना 2045 साल असार 6 गते हामीले गर्यौँ, सफल भयो, सफल भयो, सफलै भयो, आफ्ना छोराछोरीले दुःख पाएको त घर थियो र बसी, अरूका छोराछोरी त झन् कसरी आए त, हिँडेर आए कि बा के गरेर आए कि कहाँ बसे, यस्तो कठिन हुँदो रहेछ, शिक्षा बिना त अब समाज माथि उठ्दैन भनेर चेतना आयो हजुरहरू सबैलाई, त्यसपछि त्यसको सुरुवात गर्ने मध्ये हजुर पनि एउटा हुनुहुन्छ, त्यसमध्येको एउटा म पनि हो। अनि त्यो शिक्षा यतापट्टि मावि त अब पहिले स्थापना गरिसक्नु भएको रहेछ, क्याम्पस पनि भयो, अनि अब घर व्यवहार सबै यस्तरी मिल व्यवहार आफ्नो सबै सम्हाल्दै पनि अहिले फेरि यता मन्दिरमा होइन एउटा राम्ररी अब एउटा ठुलो 8-7 विवाह हुन सक्ने ठाउँ बनाउनु भएको छ, यो प्रेरणा चाहिँ कसरी कुन दिनदेखि सुरु भयो? होइन, यो त के भनेदेखि अब यसमा पनि के भनेदेखि मैले कन्जिसन गर्नु हुँदैन, हाम्रो जीवनाथ घिमिरे स्वर्गीय भइसक्नु भएको छ होइन, तीर्थ गौतम उहाँ पनि स्वर्गीय भइसक्नु भएको छ होइन, अब म किन 27 सालले भयो, 29 सालदेखि यो मन्दिरमा म के भनेदेखि सदस्य थिएँ, तर म सक्रिय थिइनँ, त्यसबाट अरू अरू नै साथीहरू हुनुहुन्थ्यो, गर्दा गर्दै गर्दा गर्दै के भयो त भन्दाखेरि 63 सालमा चाहिँ के भनेदेखि मैले अध्यक्ष हुनु पऱ्यो यो राधाकृष्ण शिव मन्दिरको, भइसकेपछि केही पनि छैन, त्योभन्दा अगाडि 36 सालमा त के भनेदेखि फेरि पञ्चायती कालमा के भयो त्यो फेरि कुरो आउँछ, त्यतिखेर बहुदल र निर्दलको कुरो आयो, म गाँसस थिएँ, म जस्तै एकजना स्वर्गीय जुन हाम्रो केदार काफ्ले हुनुहुन्छ हगि, उहाँ स्वर्गीय भएर जानुभयो होइन, उहाँ एकजना 8 नम्बरबाट जित्नुभएको थियो, म एकजना 1 नम्बरबाट जितेको थिएँ,
त्यसै गरेर पाँच नम्बर वार्डबाट राजेन्द्र बस्नेत भन्ने थियो थियो अनि हामीले के निर्दलको बहुदलमा हामी बहुदल भनेर राजीनामा दिएर बस्यौँ। ए यता मन्दिरबाट पनि उताबाट होइन मन्दिरबाट होइन पञ्चायतबाट गाउँ विकासबाट हामी चाहिँ निर्दलमा रहँदैनौँ अब बहुदलपट्टि लाग्छौँ लाग्छौँ भनेर हामीले राजीनामा गऱ्यौँ। गरिसकेपछि त म त निष्क्रिय भएर बसेको थिएँ किनभने बहुदल निर्दलको चुनाव भयो होइन अब निर्दललाई नै जिताइयो त्यतिखेर होइन ऊ 4,000 कि कतिको भोटले फरक भयो 40 र 44,000 भोट थियो त्यतिखेर र अनि त्यसपछि म निस्केको थिएँ अनि हाम्रो देवी प्रसाद पण्डित हुनुहुन्थ्यो त्यतिखेर अनि उहाँले के भन्नु भने विश्वास त अरूले कसैले होइन तपाईँले गर्न सक्नुहुन्छ यो मन्दिरको के भने जीर्णोद्धार यो राधाकृष्ण मन्दिर भनेको नुनीलाल चौधरीले आफ्नो बाउ साजीलालको नाममा राखेको हो 2008 सालमा र 2008 सालमा राखिसकेपछि उहाँको के थियो भनेदेखि आरसिसी गरेको कच्ची थियो ढलाइ त थियो अनि त्यो के भनेदेखि पानी त्यो 36 सालसम्म जाँदाखेरि पानी सानी यताउता गरेर एकदम जीर्ण अवस्थामा थियो अनि जीर्ण अवस्थामा भइसकेपछि यसलाई के भने जीर्णोद्धार गरेर गर्दै भने कि त्यतिखेर त म एकदम केही पनि काममा भइनँ समाजको केही पनि किन ऊ गाउँ विकास छैन काहीँ पनि छैन पार्टीबाट राजीनामा दिइहाल्नु भयो अब अरू सङ्घ संस्थाहरू आफै चलिराखेकै छन् यसो कहिलेकाहीँ मिटिङ मात्रै हो सक्रिय भएर गर्ने काम चाहिँ केही थिएन अनि त्यतिखेर आवश्यक थियो अनि त्यतिखेर बोलाइसकेपछि हाम्रो मधुर रिमाल हुनुहुन्छ उहाँसहित संयोजक म भएर के भनेदेखि यो के भनेदेखि त्यो जीर्णोद्धार गऱ्यौँ मन्दिर अब अहिले त यो फोटो त्यतिखेर फोटोको चलन थिएन फोटो राखिएन त्यो दुर्भाग्य भन्छु अहिले म यतिखेर आएर होइन र नभए त्यो कस्तो मन्दिर थियो र पछि जीर्णोद्धार गरेर कस्तो बनाएको थियो राम्रो स्ट्यान्डर्डकै थियो तर त्यो गहिरो थियो आजको जुन मन्दिर अहिले देखिन्छ त्यो भन्दाखेरि 4 फिट तल मन्दिर थियो त्यहाँ शिवजी मुनि अनि त्यसले गरेर गर्दाखेरि अनि मैले जीर्णोद्धार हामी केही साथीहरू भयो जस्तो तेजबहादुर सुवेदी थियो होइन अरू अरू साथीहरू हुनुहुन्थ्यो सबैजना भएर अलिकति चन्दा चिट्ठा उठाएर गरेर 34,000 त्यतिखेर मन्दिर भयो कम्प्लिट 34,000 भयो अनि त्यसपछि अब अहिले यहाँसम्म आइपुग्नको लागि अहिलेसम्म अध्यक्ष आफै हुनुहुन्छ राम्ररी चलिरहेको छ सबैलाई एउटा सेवाको भावले पनि अब नि शुल्क धेरै कार्यक्रमहरू हुन्छन् यहाँ होइन त्यति त भयो अब भइसकेपछि के गर्यौँ भनेदेखि एक त हाम्रो जिम्ना जुन थियो म थियौँ यो मन्दिर जुन तल छ नि अब उकास्नु पर्यो अब यसलाई के गर्ने भनेर भन्दाखेरि अब तल बरु हल बनाइदिउँ एउटा र माथि चाहिँ देवताहरू राखिदिउँ भनेर भन्यौँ त्यही उसमा अनि हामीले कमसेकम 100 जना मान्छे त हामी इटहरीमा 11,000 दिने राख्न सक्छौँ नि भन्ने त्यो हिसाब किताब गरेर हामीले त्यो मन्दिर अब सुरु गर्नुपर्छ भनेर माथिको यो मलाई जहाँसम्म लाग्छ 59 सालमा होला 59 सालमा त्यतिखेर हाम्रो अध्यक्ष चाहिँ को हुनुहुन्थ्यो भनेदेखि तिलबहादुर बराल हुनुहुन्थ्यो अहिले त स्वर्गीय भइसक्नुभयो उहाँ पनि होइन र त्यसमा निर्माण समितिमा म पनि एकजना थिएँ अरू अरू साथीहरू को को हुनुहुन्थ्यो र यो अहिले जुन देख्नुहुन्छ जुन देवताहरू राखेको त्यसमा चाहिँ के भने हामी एकतालि बनाउने क्रममा एकतालि सिलगढी पनि गयौँ र हेऱ्यौँ त्यहाँ यो इस्कोनरहरू सबै अरू अरू मन्दिरहरू हेऱ्यौँ हेरिसकेपछि अनि जुन अहिले त्यहाँनिर हामीले देउता जस्तो व्यवस्थित गरेर एउटा ऊ के भनेदेखि 12, 13, 16, 17 अहिले देउता होलान् 3-4 मात्रै होइन किन यो नभए त शिव पाञ्चायन हो पहिले राधाकृष्ण मात्रै थियो पछि गएर जोडेर यसलाई शिव पाञ्चायन बनायौँ शिव पाञ्चायन बनाइसकेपछि यो माथि लाने क्रममा चाहिँ हामीले के गर्यौँ भनेदेखि अरू पनि देउता ज जसलाई आवश्यक पर्छ सबैलाई राखिदिउँ भन्ने त्यो हिसाब किताबले सबैजनाले पूजा गर्न सक्ने अनि त्यो सुधार हुँदै गयो अब अरू कामहरू के भए त्यो एकछिन व्यापारी विश्राम पछाडि आउँछ। आदरणीय दर्शकवृन्द यहाँहरूलाई फेरि मैले स्वागत गरेँ यो शुभ सन्ध्या चिसोले अहिले कठिनाई पनि भइरहेको छ तपाईँहरू कहाँ हुनुहुन्छ कुन स्थानबाट हेर्दै हुनुहुन्छ यो जीवन दर्शन हो
जीवनमा जन्मिएर मृत्यु भन्दा बीचका कुरा जे जे गरिन्छन् ती कुराहरू नै हाम्रो आदर्शको पात्र बन्ने गर्छ। अहिले हामीसँग विश्व रिजालजी हुनुहुन्छ, उहाँले जुन इटरीलाई कसरी अगाडि बढ्ने प्रेरणा कसरी प्राप्त भयो, जीवनमा एउटा सानो कुराले जीवनमा अघि बढ्ने शक्ति प्रेरणा प्राप्त हुन्छ, त्यसले जनता नावी बन्नुका साथै आफू फुर्सदिलो भएको समयलाई पनि उहाँले कसरी सदुपयोग गर्नुभयो र मन्दिरलाई निर्माणको कार्यमा कसरी लाग्नुभयो भन्ने कुरा पनि हामीले प्रेरणा पायौँ। वास्तवमा जीवन त्यही हो प्रेरणाको पात्र। नमस्कार फेरि हजुरलाई। अब यो त्यसपछि अब विवाह गर्नुभयो अनि र पनि समाजसेवामा निरन्तर हुनुहुन्छ घर व्यवहारले, अनि त्यसपछि त्यत्रा पाँचजना सन्तान, अनि त्यसपछि अर्धाङ्गिनीहरूसँगको विविध समस्या होइन हुँदै गएर अब फेरि अहिले भर्खर साना बच्चाहरू पनि छन् र पनि हजुर उत्तिकै हुनुहुन्छ, उत्तिकै शान्त आनन्दित हुनुहुन्छ, यो कसरी के भएर भयो? सबै अर्धाङ्गिनीहरूको साथ मिलिरहेको छ, परिवारको साथ मिलिरहेको छ, साथ मिलिरहेको छ। अब पहिलेको मेरो बुढी त अब के भन्नु होइन, अब म यतिको हुन्थेँ हुन्नथेँ, के गर्थेँ के गर्दिनथेँ अघि, तर उसको प्रेरणा मेरो एब्सेन्समा मेरो घरमा आउने मान्छेलाई उसले चाहिँ साह्रै रेस्पेक्ट गर्ने क्या, चिया खानेलाई चिया खान दिने, भात खानुपर्छ भने भात खान दिने, खाजा खाएको छ भने खाजा खान दिनुपर्ने, त्यो खालको। मैले के भनेदेखि चुङमाङ हो अघि उसको धनकुटा होइन, अनि सुबेडीको छोरी बिहे गरेको, नैनकला रिजाल नाम थियो, नैनकला सुबेडी पहिलेको अघि चारवटा छोरी थिए, अब अहिले एउटा छोरी काठमाडौँ छ, ढकाललाई दिएको छु, एउटा छोरी अहिले यतिखेर अमेरिका भर्जिनियामा बस्छे होइन, रोनक भन्ने ठाउँमा, अनि अर्को साइली छोरी सुरुङ्गामा बस्छे, सुरुङ्गामा छ, अनि उतापट्टिको ठुली कान्छी भन्नु पर्यो अब होइन, ऊ चाहिँ के भने काठमाडौँमा बस्छे, काभ्रे पालनचोक दिएको छु। उहाँहरूको पनि सद्भाव प्रेरणा सबैले परिवारले यसै गरी तपाईँलाई दिइरहनु भएको दिइरहेको छ। अनि यतापट्टि फेरि विवाह, अनि यतातिर के भयो भन्दाखेरि मेरो दुलहीलाई लिभर सिरोसिस भयो, लिभर सिरोसिस भइसकेपछि मलाई त पहिले नै थाहा थियो के भनेदेखि 19 महिना मात्रै उहाँको टाइम छ भनेर मलाई डाक्टरले भनेको थियो, तर के हुँदो रहेछ भने त्यो मात्रै भनेर हुँदो रहेछ। त्यही बिचमा मैले के भनेदेखि उसलाई देखाउनुको लागि इन्डियाको एपोलो आफूले लगेँ होइन, विराटनगर, धरान, काठमाडौँ सबै ठाउँमा लगेँ, किनभनेदेखि अब त्यो लिभर सिरोसिस मलाई अचम्म लाग्छ, ऊ कस्तो खालको मान्छे भने उसले जिन्दगीमा कहिले पनि, किनभने छोरी हाम्रो बिरामी थिए, धेरै ताली म भेलर पनि गएँ, बेङ्गलोर पनि गएँ, मैसुर पनि गयौँ, हामी कलकत्ता पनि घुम्यौँ उसँग, म होइन पटना पनि गएँ, बनारस पनि गएँ, तर उसले कहिले पनि भात चाहिँ होटेलमा खाइनँ, त्यसले गर्दाखेरि मैले पनि जहाँ भए पनि स्टभ बोकेर हिँड्नु पर्थ्यो र स्टभमा उसलाई भात पकाएर उसले पकाउँथे म खान्थेँ भनौँ न होइन, त्यस्तो ध्यान। तर फेरि चिया खाँदाखेरि पनि यो धरा काठमाडौँ इटरी पनि गरियो, यताउता जाँदा पनि ऊ ग्लास पक्ने, उसको आफ्नो ग्लासमा त्यो पानी पनि हालिदिनु पर्ने, चिनी चियापत्ती दुध हालिदिनु पर्ने, त्यस्तो खालको मान्छे डाक्टर पनि छक्क पऱ्यो, के भने लिभर सिरोसिस भनेको त कि त ड्रिङ्क गर्नुपर्छ, कि त स्मोकिङ हाइली हुनुपर्छ, त्यस्तो मान्छेलाई मात्रै हुन्छ भन्थ्यो अघि, तर हुँदो रहेछ रियर केस त्यस्तो। अनि त्यसपछि भइसकेपछि 64 साल असोज कार्तिक 4 गते उसको देहान्त भयो, अनि भइसकेको थिएन सबै सन्तान, 64 विवाह आदि भएको थियो, 3 छोरीको बिहे भइसकेको थियो, एकजनाको मात्रै थियो, ठुली कान्छीको मात्रै। अनि त्यसपछि अब के गर्ने, अब यहाँको इटरीको मेरो साथ सङ्गत भनौँ न, अब किन प्रायः गरेर सबै सामाजिक सङ्घ संस्थामा थिएँ, किनभने यो जनता माविको 46 सालमा म अध्यक्ष भइसकेको मान्छे, अब 45 सालदेखि जनता क्याम्पसको, अब लायन्स क्लब भन्ने एउटा इन्टरनेसनल सामाजिक संस्था हो होइन, त्यसको 87 को चार्टर प्रेसिडेन्ट
मैले त्यतिखेर ल्याएको, त्यसपछिको एक वर्षपछि मात्रै अहिले जे चिज जुन भन्नुहुन्छ एक वर्षपछि मात्रै त्यो स्थापना भएको, लायन्स क्लब यहाँ स्थापना भएपछि मात्रै भएको हो। अनि त्यसपछि अनि फेरि अब उहाँको त्यस्तो देहावसान पछि पनि अब आफ्नो सक्रियता भइ नै रह्यो, आफ्नो काम भइ नै रह्यो, अनि फेरि दोस्रो विवाह चाहिँ कहाँ गर्नुभयो? दोस्रो विवाह चाहिँ मैले के भनेदेखि पहिले त म एकदम नगर्ने मुडमा थिएँ। मैले भनेपछि अब सबै सङ्घ संस्था सबैतिर भएको हुनाले स्कुलको प्राध्यापकज्यूहरू पनि, क्याम्पसको प्राध्यापकज्यूहरू पनि, अनि मेरो जुन यो राजनीतिक सहकर्मीहरू भने नि, मैले अघि जस्तो रमेशजी भने, अहिले रामकुमार सुब्बाजी भने होइन, त्यस्तै धरानमा अब कृष्ण राई है, उहाँहरूसँग सबै समूहसँग सङ्गत थियो होइन। अनि उहाँहरूले के भन्नुभयो भनेदेखि, होइन तैँले बिहे गर्न चाहे म अहिले बिहे गर्नु भने हामी खोज्छौँ के गर्छौँ भन्नुहुन्थ्यो होइन। सबै समाजैले सबैले मलाई त अब नेक्स्ट बिहे गर भन्थे, म चाहिँ गर्दिनँ भन्ने एउटा हिसाब किताबमा थिएँ। तर हुँदाहुँदै धेरै मैले पनि सोचेँ विचार गरेँ, अनि गरिसकेपछि अनि मैले यसो के विचार गरेँ भनेदेखि, मेरो पनि पहिलोपट्टिको चारवटा छोरी छ, यो छोरीहरू आउँदा जाँदा के त भनेर भन्दाखेरि, जुन एउटा सौतेनी व्यवहार भन्ने हुन्छ त्यस्तो व्यवहार हुने खालको मान्छेसँग चाहिँ म बिहे गर्दिनँ भन्ने थियो। र अहिले मैले जोसँग बिहे गरेँ उसलाई मैले के भने, पहिले नै म गएँ होइन, अब हुन त उसको मेरो बिहे हुनुपर्ने रहेछ। म त अब कसरी के भन्छु भनेदेखि यो बिहेहरू, यो मर्ने भनेको पनि निश्चित लेखिएको ठाउँ हुन्छ, जन्मिने भनेको पनि निश्चित ठाउँ एउटा लेखिएको हुन्छ। त्यस्तै गरेर मान्छेले भन्छन् हराएको छैन केही छैन। म अहिले कहिलेकाहीँ कसैलाई के भन्छु भनेदेखि, केटी खोज्नुपर्ने केटो खोज्नुपर्ने भन्छन्, बाउ कोही हराएको छैन केही भएको छैन, टाइम पुगेर एकदम सर्टेन टाइम जुन निश्चित टाइम हो त्यो टाइममा चाहिँ केटो पनि आइपुग्छ केटी पनि आइपुग्छ भन्छु। त्यस्तै गरेर मेरो पनि रहेछ होइन, अब बिहे नगरिकन केही नगरिकन बसेको मान्छे होइन। अनि अब त्यहाँ लेटान पुगेँ म बाई दिवे केही सूत्रबाट, अनि त्यसपछि उसलाई मैले चाहिँ यो ठिकै जस्तो मलाई जजमेन्ट लाग्यो। अनि जजमेन्ट लागेपछि मैले दुई चारवटा शर्त राखेँ होइन, जस्तो मेरो घरमा मान्छेहरू आउँछन् उनीहरूलाई चिया दिन झन्झट मान्नु भएन, अनि त्यसपछि के त भन्यो भन्दाखेरि मेरो यस्तो यस्तो छोरीहरू छन्, कोही दुई दिनमा त्यहाँ आएर बस्छन्, कोही एक दिनमा त्यहाँ आएर बस्छन्, कोही चार पाँच दिन बस्लान्, तर तिनीहरूलाई व्यवस्था गर्ने भनेको मैले हो। भन्नुको मतलब व्यवस्था भनेको पैसा दिनुपर्ने भनेको मैले हो, के कति दिनुपर्ने म दिने, तर उनीहरूले के खान्छन् कसो गर्छन् उनीहरूलाई कसरी उनीहरूलाई सर्भाइभ गर्ने, राम्रो कसरी घर व्यवहारमा चाहिँ नराम्रो नहोस् भन्ने भावना, जसले गर्दाखेरि उनीहरूले के भनेदेखि बाउ सौतेनी अथवा आमा सौतेनी भन्ने चाहिँ उनीहरूलाई कहिले पनि उनीहरूको मानसिक पटलमा त्यस्तो किसिमको कुरा नपरोस्, त्यसैको लागि मैले चार पाँच दिनको उहाँलाई के भनेदेखि टाइम दिएको थिएँ बिहा गर्ने हो भने यो यो कुरो मेरो यस्तो छ समस्या, मेरो बानी बेहोरा यस्तो छ र त्यसमा हो भने भन्ने भन्दाखेरि उहाँले पनि मलाई के भन्नुभयो भनेदेखि, पाँच दिनको मलाई टाइम दिनुहोस् म सोच्छु सम्झिन्छु अनि भनेर भन्नु। तर अब आज पनि त म पुगेर आएँ हजुर घरमा, अब उतापट्टि छोरी आउनु भएको रहेछ, नातिनी आउनु भएको रहेछ होइन, सबै आनन्द मलाई पनि जाँदा जाँदै मिठास पनि अत्यन्त हजुरको सानो छोरा छोरीसँग पनि कुरा गरेँ मैले, अहिले कति आनन्दित रहेछ नि त, त्यस्तो नराम्रो रहेनछ त, हजुरले भनेको भन्दा राम्रो भन्नुभएछ है, हजुरले जुन शर्त राख्नुभयो त्यो शर्त पुरै भएको देखेँ। अब त्यसो हुँदा यो जीवनलाई वास्तवमा जे छ त्यो लेखेकै हुनु पर्दो बिन्दु तद्दिने मातु गर्भिणी लिखितम चित्र गुप्तेसु हानि मृत्यु दुःखम सुखम भन्छ, जे लेखेको त्यो मेटेर मेटिँदैन मेटिँदैन होइन, त्यो कुरा हजुरले पनि भोग्नु भइओरी अहिलेसम्म आनन्द नै छ, जस दुईजना धर्मपत्नीबाट हजुरलाई सन्तोष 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 छ मलाई, अनि पुत्रलाभ पनि भएको छ, के पो छोराको नाम भन्नु, सहयोग रिजाल, सहयोग रिजाल हजुर,
ठिक छ। अनि यता सानी नानी गान्छी, कतिमा पढ्छिन्? 4 क्लासमा पढ्छ छोरी। छोरा चाहिँ? छोरा चाहिँ ऊ अप्पर केजीमा होला। ए अप्पर केजी है, भनेपछि एउटा नयाँ फेरि उनीहरूलाई पनि गर्नुपर्ने तपाईँलाई कर्तव्य आइरहँदा रहँदै पनि फेरि उत्ति सक्रिय हुन भइरहनु भएको छ होइन। अब मन्दिरको कुरा गर्दैथ्यौँ, मन्दिरको भावी योजना के छ? होइन, मन्दिरमा त के भनेदेखि त्यसपछि अघि मैले जीवनाथजी र तीर्थजी भने एक दिन हामी बस्यौँ। हजुर, बसिसकेपछि होइन हौ यो त केही पनि भएन, एउटा यहाँ अतिथि सदन पनि छैन, बिहे गर्नलाई पनि वर्तमान गर्नलाई पनि बहुत प्रब्लम छ भनेर भनिसकेपछि अब अध्यक्ष त 63 सालमा म अध्यक्ष भएँ। 63 सालमा अध्यक्ष भइसकेपछि अनि 64 सालको लास्टमा होला अनि त्यतिखेर अब यो दीनबन्धु पोखरेललाई लिएर आएर पुराण गरौँ न त, केही पैसा हुन्छ कि, किनभने त्यतिखेर उहाँले कहीँ 1 करोड कहीँ 50 लाख के भन्ने थियो। तर हाम्रो चाहिँ उद्देश्य के थियो भन्दाखेरि एउटा धर्मशाला बनाउने मात्रै थियो। जो पैनी अहिले त्यहाँ छ, त्यो पैनीभन्दा उहारी नै त्यहाँनिर एउटा धर्मशाला बनाउँछ। 20-30 लाख रुपियाँ उनले सङ्कलन गरिदिए भनेदेखि ठुलो कुरो भन्ने हिसाब किताब लिएर म र अब टङ्क दुलाल दुईजना काठमाडौँ गयौँ। काठमाडौँ गइसकेपछि उहाँ पनौतीमा पुराण गर्दै हुनुहुन्थ्यो। असार साउनको बेला थियो क्यार, यस्तो पानी परेको थियो त्यो पनौती जाँदाखेरि, म अहिले पनि सम्झिन्छु त्यहाँ एकजना मान्छेले मलाई देखेर हो कि के भएर हो, मेरो बोली वचनले हो कि केले हो, एउटा मेरो ट्याक्टरमा त्रिपाल छ, यो पानी अहिले रोकिँदैन, यो त्रिपाल उडेर जा भनेर। अनि म त्यहाँबाट के भनेदेखि यो सल्लाघारीदेखि भक्तपुरदेखि पतिरपट्टिदेखि अनि त्रिपाल ओढेर पनौती पुगेँ। पनौती पुग्यौँ उहाँ पुरा दाजु दुईजना गयौँ मोटरसाइकलमा गएको। अनि त्यसपछि के त भनेर भन्दाखेरि उहाँ पुराण भन्दै हुनुहुन्थ्यो पनौतीमा पुगिसकेपछि होइन। अनि पुराण सकियो, सकिसकेपछि अनि उहाँ विश्राममा हुनुहुन्थ्यो माथि। अनि त्यसपछि अनि किन आएको, को हो तिमीहरू भन्नुभयो, हामी इन्टरभ्यूबाट आएको हो, म अहिले राधाकृष्ण शिव मन्दिरको अध्यक्ष छु, उहाँ चाहिँ व्यापार सङ्घको अध्यक्ष हुनुहुन्छ, इन्टरभ्यू उद्योग वाणिज्य सङ्घको भनेर भन्यो। अनि हामीले एउटा पुराण भन्ने सोच राखेको छ किनभने त्यहाँ हामीलाई 20-30 लाख रुपियाँ चाहियो, त्यो चाहिँ हजुरबाट मात्रै हुन्छ भन्ने सोचेर भनेर। अनि यति सानो कुरा लिएर तपाईँहरू किन आउनुभएको, कमसेकम तपाईँहरू के गर्नुहोस् भनेदेखि बहुउद्देशीय सामुदायिक 5 तले भवन भनेर भन्छ, उहाँकै प्रेरणा हो, ढाँट्नु हुँदैन र यसरी बनाउनुहोस् तपाईँहरू भनेर उहाँले फेरि अनि प्लानिङ प्रोग्रामहरू दिनुभयो होइन। अनि कमसेकम तपाईँले 1.5 करोड रुपियाँ तपाईँहरूले उठाउनु पर्छ भनेर त्यसरी भन्नु। 1.5 करोड उठाउन सकिन्छ किन सानो हो, त्यत्रो राम्रो ठाउँ, त्यत्रो राम्रो भवन बन्छ भन्ने प्रेरणा दिनुभयो, उहाँले दिनुभयो। अनि बनौँ पनि अहिले आएर यहाँसम्म त्यही योगदानले बनौँ। कति जति पैसा उठ्यो लगभग त्यतिखेर? 1,42,000 1,42,00,000 रुपियाँ उठ्यो। 1,42,00,000 खोजेको 1,42,00,000 रुपियाँ उठ्यो त्यतिखेर। भनेपछि अब त्यसलाई पुरा गर्दै अहिले अब अरू कार्यहरू भए, अरू अरूबाट सङ्घ संस्थाबाट सहयोग हुँदैछ, अब खास योजना चाहिँ के राख्नु भएको छ? अब चाहिँ के भनेदेखि, अब के भनेदेखि यहाँनिर के भने अतिथि सदन छैन है। हिजो अस्ति बिहिबार मन्दिरको ऊ भयो, मिटिङ भयो, त्यो मिटिङमा मैले प्रस्ताव के ल्याएको थिएँ भनेदेखि अब कि त तल्लो तलामा टाइल लगाउँ भनेर भन्दाखेरि, किनभने अहिले कन्स्ट्रक्सनको कामहरू छ, त्यसले गर्दाखेरि भोलि गिटी बालु पनि ल्याउनुपर्छ, त्यो मन्दिरमा राख्नुपर्छ, त्यसले गर्दाखेरि अहिले त्यो सम्भव छैन भनिसकेपछि हामीले के गर्यौँ त भनेर भन्दाखेरि, जुन अब फर्स्ट फ्लोर भन्नु पऱ्यो, ग्राउन्ड फ्लोर भयो, फर्स्ट फ्लोरमा बरु हामी के भनेदेखि त्यहाँ सिसा ग्रिल आवश्यक जता जता पर्छ त्यता लगाइदिउँ, अनि माथिल्लो तलाको बरु पिलर चाहिँ पहिले बनाऊ, किनभने अब सधैँ उधारो लिएर हुँदैन, पहिले त उधारो लिएको थियो, उधारो सुधारो अब अहिले केही छैन, अहिले 7-8 लाख मन्दिरको फन्डमा पनि होला है। अनि त्यही पैसाले गर्दै गरौँ, किनभनेदेखि त्यो पैसा त्यतिकै राखेर डल पारेर पनि केही हुँदैन, किनभनेदेखि मूल्य वृद्धि हुँदै जान्छ, पैसाको क्रय शक्ति कम हुन्छ, त्यसले गर्दाखेरि
भनेर हाम्रो चेतना लम्सालजी हुनुहुन्छ, उहाँलाई संयोजक राखेर निर्माण समितिको अस्ति बिहिबार के भनेदेखि फेरि एउटा समिति गठन भएको छ, जसले गर्दाखेरि कि अब दोस्रो तला जुन माथि अतिथि सदनको हामीले भनेको छ, अब त्यसको त्यो इन्जिनियरिङ गर्नको लागि भनेर हाम्रो अहिले वार्ड अध्यक्ष दीपक गौतम हुनुहुन्छ, उहाँको जिम्मा दिएको छु, उहाँ मन्दिरको सचिव हुनुहुन्छ। ए भनेपछि अहिले सबै सक्रिय, सबैजना यहाँका लब्ध प्रतिष्ठित भद्र भलान व्यक्तिहरू पनि हुनुहुन्छ, जस्तो योजना नयाँ बन्दैछ, अतिथि सदन बन्ने छ अब यहाँ, अब त्यसका लागि हात फैलाउनु पर्ने पनि सबैलाई हुन सक्छ होइन, सहयोगी मनहरूले सहयोग गर्दा हुन्छ आनन्दले आनन्दले, किनभने त्यही दानी ऊ धर्मावलम्बी उहाँहरूकै प्रेरणा र योगदानको आधारमा अहिलेसम्म यहाँसम्म निर्माण भयो होइन, भन्छ अब पनि गर्नुहुन्छ भन्ने मलाई पूर्ण आशा छ, र म उहाँहरूसँग के भने यही तपाईँको यो कार्यक्रमबाट पनि आह्वान गर्छु उहाँहरूलाई। हजुर, भनेपछि इटरीको गौरव र पूर्वाञ्चलको मुटु हुँदै गरेको राजधानीको एउटा नयाँ होइन खाकाको अवस्थाको ठाउँ हुँदाखेरि सबैलाई आह्वान गर्दै यो मन्दिरको भविष्य पनि उज्जवल बनाऊ भन्नुभयो। एकछिन विश्राम, विश्राम पछाडि दर्शक पनि आउने नै छ। आदरणीय दर्शकबिन नमस्कार पुनः यहाँहरूलाई, हामीसँग विश्व रिजाल दाजु हुनुहुन्छ, हजुरलाई फेरि नमस्कार। नमस्कार। अनि यो मन्दिरको कुरा त आयो, राम्रो व्यवस्था अब हुँदै गएछ, झन् अतिथि सदन अब कलेजमा पनि हुनुहुन्छ, जनता बहुमुखी क्याम्पसको अध्यक्ष सभापति होइन, अब त्यहाँ के गर्नुभयो त होइन, अब के भनेदेखि म निरन्तर 2045 सालदेखि छु होइन, र हामीले गर्दै गयौँ यो सुरु, के भनेदेखि जनता माध्यमिक विद्यालयबाट सुरु गऱ्यौँ, 54 सालमा गएर उहाँ लगेर पत्रुकीमा लगेर जुन अहिले जहाँ छ त्यहाँ लगेर हामीले सार्यौँ, त्यसपछि विभिन्न हिसाब किताबमा उहाँ बन्दै गए, अहिले 3 तले भवन छ, 3 ब्लक छ त्यहाँ, र त्यसपछि के त भनेर भन्दाखेरि मेरो यो दोस्रो अवधि हो, पहिलो अवधिमै के भयो त भनेर भन्दाखेरि यो 25 पुग्यो, 25 पुगेपछि एउटा स्वर्ण जयन्ती मनाउनु पर्छ भनेर हामीले के भने मैले एउटा स्मारिका अहिले स्मारक एउटा बनाएको छ, त्यो जाँदाखेरि देखिन्छ, र त्यो चाहिँ के भने 71 सालमा हाम्रो शिक्षा मन्त्री चित्रलेखा यादव हुनुहुन्थ्यो, उहाँले त्यसको उद्घाटन पनि गर्नुभयो, र त्यतिखेर हाम्रो के भने 7 वार्षिक उत्सव थियो, त्यसको उद्घाटन पनि उहाँले गर्नुभयो। अब अहिले आएर के त भन्दाखेरि अब त्यहाँ के भनेदेखि आइए आइकम आइएससी भनेर +2 छ, त्यसै गरेर बिए बिकम बिएड बिएड फर्स्ट इयर छ, त्यस्तै गरेर बी अनि उसमा के अरे मास्टर डिग्रीमा गएर बिएड छ, र अनि एमबिए छ होइन, एमबिए छ, अब त्यसै गरेर अहिले भर्खरै अब हामीले अहिले चालु के गरिदिएको छ भनेर भन्दाखेरि बिएसडब्ल्यु र मास कम्युनिकेसनको पनि 2 पढाइ हामीले अब सुरु गरिदिउँ, भइसक्यो, र अब त्यसै अनुरूपमा के भनेदेखि प्रशासनिक भवन चाहिँ अलग्गै चाहिन्छ भनेर मेरै कार्यकालमा क्युए अन्तर्गत चाहिँ के त भनेर भन्दाखेरि त्यहाँ 50 लाखको लागतमा अहिले त्यो ऊ 9 कोठे एउटा भवन तयार भइसकेको छ, भइसक्यो, र अब यो माघको अन्त्य अन्त्यसम्ममा किनभने क्यान्टिन त्यहाँ थिएन भनिसकेपछि क्यान्टिन चमेना गृह चाहिन्छ भनेर त्यो चमेना गृह पनि सुरु भइसकेको छ, लगभग त्यसलाई 30-38 लाख रुपियाँ लाग्दछ, अब त्यसको स्रोतहरू विषयमा अहिले म भन्दिनँ किनभने लामो हुन्छ होइन, त्यसपछि के भने आउटलुक चाहिन्छ भनेर अब अहिले पहिलेको क्याम्पस 2 अगाडिको क्याम्पस र अहिलेको क्याम्पसमा गएर हेर्नु भने गार्डन सार्डन सबै छ, अहिले त ब्लकिङ पनि गरिदिएको छ हामीले बाटोमा होइन, ब्लकिङदेखि अगाडि पिचदेखि सबै कुरा हुँदैछ, भनेपछि यस्तो अझै पनि म अब यो 75 पुगिसक्नु भयो होइन, नयाँ नयाँ योजना ल्याइरहनु भएको छ, समाजलाई केही दिउँ भनेर लागिरहनु भएको छ, अनि कहाँ कहाँ घुम्नुभयो जीवनमा? होइन, म अब घुम्न त 65 सालमा उहाँ गएँ, ब्याङ्कक गएँ होइन, अनि त्यसपछि मलेसिया गएँ, सिङ्गापुर गएँ, अब हालसालै भर्खरै चाहिँ म के भनेदेखि अस्ति साउन 14 होला म अमेरिका गएँ,
अमेरिका किनभने अब मेरो माइलो छोरी ज्वाइँ नाति नातिना सबै छन् उनीहरूले एकदम कराएको करायो त्यो बोलाएको बोलायो त्यो त्यसले गर्दा गएँ अनि गइसकेपछि अब म त घुम्न गएको अनि घुम्ने क्रममा नाग्रा फल्स भन्ने रहेछ होइन क्यानाडा र अमेरिकाको बोर्डर होइन त्यहाँनेरि झरना छ होइन राम्रोसँग बनाएको छ हुन त हाम्रो नेपालमा पनि छ त्यस्तो बनाए अलग्गै हुन्थ्यो उहाँ चाहिँ त्यसैको लागि हेर्नलाई कैयौँ मानिसहरू आउँछन् हामी पनि गयो होइन नाग्रा फल्स हेर्नको लागि गयौँ जहाँ त्यहाँ रेनकोट चाहिन्छ किनभने त्यस्तो झर्ना आउँछ कि सबै जिउसिउ भिजाइदिन्छ आफै अनि त्यसले गर्दाखेरि त्यहाँ गइयो होइन अनि त्यसपछि न्युयोर्क संसारको सबैभन्दा ठुलो सिटी सबभन्दा घरै घर भएको सिटी भनेर भन्थे त्यसको उसको लाइटिङ राति को लाइटिङ भनेर भन्थे त्यो पनि हेरेँ मैले त विभिन्न किसिमको कोही नाचेका हुन्छन् कोही गाएका हुन्छन् होइन कोही कस्तो भेषभूषामा हुन्छन् हगि त्यो वर्णन गरेर गर्न नसक्ने हुन्छ त्यो हो एउटा अचम्मको छ अनि त्यसै गरेर के भनेदेखि वासिङटन डिसी गएँ होइन जुन त्यो अमेरिकामा उसले जर्मनले हो के भनेदेखि फ्रिडम अफ लिबर्टी भनेर एउटा ठुलो स्ट्याचु बनाएर दिएको छ जो समुद्रको ठाउँमा राखेको छ होइन त्यो पनि हेर्न गएँ होइन समुद्र पनि हेरेँ होइन अनि जुन यो अब्राहम लिङ्कनको जुन स्ट्याचु छ त्यो पनि हेरेँ अनि त्यसपछि के भनेदेखि यो वर्ल्ड वारको जुन मेमोरी भनेर एउटा लेखेको छ प्लेट होइन र त्यसमा त्यहाँ सिँगार पेटार गरेर अब यो विभिन्न किसिमको आकर्षित चिजहरू छ त्यहाँ होइन त्यो पनि हेरेँ पुरै वर्ल्ड वारको विषय पनि सबै छ छ यस्तो समय त्यहाँ पनि पुग्नु कति बस्नुभयो त्यहाँ म त जम्मा एक महिना भयो एक महिनाको मा गएको म त्यहाँ त घुमेँ सात दिन चाहिँ घुमेँ सात आठ दिन त्यता सबै घुमेँ अनि यहाँको अनि विकास त्योभन्दा राम्रो हुन्छ होला नि नेपाल हुँदैन कस्तो लाग्छ होइन अब त्यो चाहिँ अब कुरो छोडिदिनु के त भनेर भन्दाखेरि म जुन त्यो अघि मैले के भनेर भने भन्दाखेरि होइन कस्तो बिर्स्यो होइन नाग्रा फल छैन कि मैले के भनेदेखि तपाईँले जुन भन्नुभयो नि अमेरिकामा के त भनेर भन्दाखेरि त्यो देश भनेको चाहिँ के भने एउटा सिस्टममा चलेको छ त्यहाँको मानिसहरू चाहिँ यति सिभिलाइज छन् र नि यति मेनर इडिकेट भनेको त्यहाँ जान्नुपर्छ अनि आफ्नो सहर कसरी एकदम स्वच्छ सफा राख्नुपर्छ भन्ने चाहिँ त्यहाँ ज्ञान हुन्छ र अनि त्यो यो सिस्टममा चलेको छ भनेर भन्दाखेरि चाहिँ अझै पनि बिर्स्यो मैले भन्दाखेरि चाहिँ जुन अघि मैले रोनक भनेर भने नि त्यहाँबाट हामीहरू त्यो टुरको लागि भनेर गयौँ जाँदाखेरि के त भनेर भन्दाखेरि वासिङटन डिसी भनेको के त भने यहाँबाट ऊ हाम्रो महाकाली गएर महाकालीबाट फर्के जतिको त्यति टाढा अब त्यहाँ जाँदाखेरि त्यहाँ के रहेछ भनेदेखि इजी पास एउटा कुरो म भन्छु इजी पास र क्यास पास भन्ने थियो हामीले के छ हामी इजी पास हुन्छौँ किन क्यास तिराख्नु इजीमा पाइन्छ भने इजीमै जाने भने तर जाँदाखेरि यो इजी पास भनेको त यहाँको लोकल मानिसहरूको लागि किन म त बनारसमा गएर पढेको अघि मैले अघि नै सुरुमा भने अब भन्दाखेरि के त भनेर भन्दाखेरि इजी पास भनेको त सधैँ जो हिँड्ने मान्छेहरू हुन्छ बसमा हिँड्छ ट्रेनमा हिँड्छ भनेदेखि उनीहरूलाई अलिकति सहुलियत पनि हुन्छ त्यस्तो किसिमको पास लिएको हुन्छ तो पो होला जोइन्ट साहब यो त हामीले गल्ती गऱ्यौँ क्यार भन्यो भने नभन्दा अर्को फेरि आयो इजी पास र क्यास पास भनेर अनि त्यहाँ जाँदाखेरि के भयो त भनेर भन्दाखेरि फेरि आयो अनि हामीले के भन्यौँ भनेदेखि त्यो हामी त यसरी गरेर अघि इजी पासमा गयौँ यो के हो भनेर भन्दाखेरि अनि पैसा त तिरियोस् इजी पासमा गएछ होइन हो भन त्यसमा तँलाई $5 $2 लिएर $50-$500 फाइन लिन्छ भनेर भन्यो अनि हामीलाई त थाहा थिएन हामी त उहाँबाट भर्जिनियाबाट आएको अहिले मैले सोचेँ भर्जिनिया रोनकबाट आएको भनेपछि तँलाई थाहा छ कति डिस्टेन्सबाट हामी आएको फेरि फर्स्ट हाम्रो यो भिजिट हो हामीलाई थाहा थिएन पहिलो कुरो त्यसैले हामी इजी पासमा गयौँ भनेर भन्यौँ अनि भनिसकेपछि उसले के भन्यो भने त्यसो तैँले रिक्वेस्ट गरिस् भनेदेखि तँलाई त्यो जुन फाइन छ त्यो फाइन चाहिँ माफ होला भनेर भन्यो नभन्दै म बस्दा बस्दै 15 दिनपछि आयो आयो त कस्तो भनेर भन्दाखेरि
कस्तो आयो भनेर भन्दाखेरि गाडीको नम्बर पनि छ, गाडीको मालिकको ओनर भनेर उद्धव बजगाई भनेर पनि छ, गाडीको कलर पनि छ, सबै राखेर रा, तयाँ यसरी गएको हुँदाखेरि तैँले यो यहाँको चाहिँ के भनेदेखि रोड ट्याक्स नतिरेको हुँदाखेरि तँलाई चाहिँ के भनेदेखि $50 फाइन गरेको छ भनेर भनौँ। त्यस्तो सिस्टममा चलेको रहेछ भनेपछि सिस्टम कस्तो रहेछ त, कहाँको मान्छे कहाँको के, त्यो गाडीको नम्बर पनि आउँछ, त्यहाँबाट हिँड्दाखेरि नाम पनि आयो, सिस्टमेटिक छ र विकास भयो, यहाँ त्यो सिस्टम ल्याउनु पर्छ भन्नेसम्म हामीले बुझ्नु पर्यो भन्नुभएको। हजुर, त्यस्तो हामी कहिले हुन्छौँ त, हाम्रो कल्पना छ कि छैन? कल्पना सिस्टम भनेको कस्तो हो? अब जस्तै तैँले रोड क्रस गर्ने बेलामा भयो, त म कुन चाहिँ डिपार्टमेन्ट जाँदै थिएँ, जब फुटपाथभन्दा खुट्टा तल हाल्ने बित्तिकै गाडी उताको पनि रोको यताको पनि रोको, मैले त के भनेदेखि रोड त ठुलो छ, फराकिलो छ, मैले त तँ जा भने उसले के भन्यो भने होइन, हातैले इसारा गर तँ जा भनौँ, अनि म गएँ भनेपछि उनीहरू त्यति मेहनत र इरिगेट उनीहरू राख्छ। त्यस्तो भएपछि मात्रै देश बन्छ भन्ने सन्देश दिनुभयो। हजुरको जीवन दर्शनको कुराकानी भयो। हस्त, आजलाई धेरै धेरै धन्यवाद। नमस्कार। तपाईँ दर्शक पनि हामीसँग बिदा माग्ने बेला भएको छ, हामी आज बिदा हुँदैछौँ। हजुर ल हस्त, नमस्कार नमस्कार।